हाई हेलो दर्शन नमस्ते म हुँ यहाँकै राजेश पाल राई। तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। चाहिन्छ समाज हामीलाई चाहिन्छ। विशेष गरिकन अघि पनि मैले भनिसकेँ र फेरि पनि तपाईहरुको सामुन्ने म आएको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो आतिथ्यता हाम्रो लागि जनाइदिनु हुने हाम्रो सम्पूर्ण विशेष अतिथि प्रमुख अतिथि अनि हाम्रो आतिथ्यतालाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो आतिथ्यता हामीलाई दिनुभएको निम्ति हामी सम्पूर्ण अतिथि वर्गहरुमा हाम्रो विशेष व्यक्तित्वहरुमा फेरि पनि न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। यो समय फेरि पनि म हाम्रो सुदिन सरलाई दिन चाहन्छु। धन्यवाद आफ्नो स्वागत मन्तव्यको लागि। जसरी कतारमा जुन प्रकारका जो मान्छेले एउटा ज्ञान गुमायो त्यसमा नाम जोडेर जो कमल थिङ जो हुनुहुन्छ अहिले नजरबन्दमा हुनुहुन्छ उहाँ कतारमै र उहाँको लागि उहाँले नेपाल अथवा आफ्नो स्वदेश फर्काउनको लागि एकदमै धेरै पैसा धेरै आर्थिक आवश्यकता भएको हुनाले एउटा हामी युवाहरू दिनको 1500 भन्दा बढी युवाहरू विदेशी हुनुपर्ने बाध्यात्मक परिस्थिति छ नेपालमा। एउटा ठुलो सपना बोकेर आफ्नो परिवारको सपना बोकेर आफ्नो घर परिवारको सपना बोकेर आफ्नैको एउटा सपना सुन्दर सपना देखेर जसरी विदेशमा हामी पुगेको हुन्छ र विदेशमा पुगेर म यस्तो गर्छु भनेर एक प्रकारका आफ्नो सपनाहरू छ नि जो कमल थिङले सबै सपनाहरू गुमाइसकेको अवस्था छ र कमल थिङलाई नेपालमा ल्याउनको निमित्त आफ्नो स्वदेशमा ल्याउनको निमित्त धेरै सामाजिक व्यक्तित्वहरूले साथ सपोर्ट दिनुभएको छ। सुरुमा त उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु किनकि जसले साथ सपोर्ट दिनुभयो, जसले नैतिक रूपमा, जसले बौद्धिक रूपमा, जसले आर्थिक रूपमा जसरी साथमा सपोर्ट दिनुभयो, विभिन्न व्यक्तित्वहरू जुन कोणबाट भए पनि हामी जोडिरहेको अवस्था हुन्छ। चाहे त्यो सामाजिक रूपबाट होस्, चाहे त्यो नैतिक रूपबाट होस्, चाहे त्यो आर्थिक रूपबाट होस्, चाहे त्यो बौद्धिक रूपबाट होस् र सबै कमल तामाङलाई नेपाल आफ्नो स्वदेश फर्काउनको निमित्त गरेको योगदानको रूपमा मैले बुझेको छु। किनकि 2 वर्ष अगाडि 2018 मा होला सायद न्युजहरुमा ठुलो न्युजहरु बनेर पनि आएको थियो जो कमल थिङको बारेमा एकजना नेपालीले आफ्नो साथीलाई हत्या गरियो भन्ने न्युज आएको थियो। हेडलाइनतिर ठुलो हेडलाइन बनाएर जो त्यसमा कमल तामाङलाई त्यो केसमा जोडिएको थियो। फेरि त्यो कमल तामाङ कसरी जोडियो भन्ने विषयमा न्युजको आधारमा मैले पनि त्यो बेला न्युज पढेको थियो। तर आफ्नै साथी, आफ्नै काम गरेको, आफ्नै एउटै कम्पनीमा काम गरेको जो साथीलाई कमल थिङले जो शिवरतन राउतलाई हत्या गर्यो भनेर न्युज आयो। जसरी पछि कुरा बुझ्दाखेरि चाहिँ शिवराहत राउत चाहिँ जो रक्सी खाने अनि त्यो कमल थिङ हाम्रो जो कमल थिङलाई काम गर्ने ठाउँमा जिस्काउने अनि एकअर्कामा जिस्काउँदै जसरी जिस्काउने क्रममा एकअर्कामा आफ्नै मित्र, आफ्नै साथी, आफ्नै एउटै कोठामा सुतेको, आफ्नै एउटै कम्पनीमा काम गरेको साथीलाई हत्या गर्न त कुनै पनि अवस्थामा सक्दैनौँ हामीले। जस्तो सुकै अवस्थामा गल्ती गरे पनि एक पल्ट सोच्छ नि हामी नेपाली हो र यहाँ हुँदा यो भित्र हुँदाखेरि पो को थाहा भएन। जब विदेशमा जुन ठाउँमा पुगिसकेपछि आफ्नो नेपालीको माया कति लाग्छ भन्ने विषयमा जो मित्रहरू विदेशमा पुग्नु भएको छ त्यसको अर्थ साँच्चीकै मायाको स्नेहको भाव सायद जो मित्रहरू विदेशिनु भएको छ र उहाँहरूलाई थाहा छ। किनकि मलाई चाहिँ म अहिलेसम्म पनि विदेशमा गएको छैन। सायद यो मैले थिएँ अथवा मैले एउटा सोचेको मात्र हो मेरो दिमागले। सायद मलाई लाग्छ यो स्नेह, यो ममता हामी सबैमा छ। र जो कमल थिङ कतारमा हुनुहुन्छ यति बेला नजरबन्दमा हुनुहुन्छ। जसरी त्यहाँको अदालतले फैसला गरिसकेको अवस्था हो। अब यति डलर पैसा दियो भने तिमीलाई यहाँबाट छुट दिन्छौँ हामीले र नेपाल फर्काउन चाहनुहुन्छ भने यति लाखसम्म पैसा चाहिन्छ भन्ने खालको कुराहरू बाहिर आयो। तसर्थ त्यही अभियान
हामीले सुनिसकेपछि अब जो साथीहरू सुनिसकेपछि ल कमल तामाङलाई हामीले उत्तर गरौँ न त भन्ने विषयमा एउटा हेतुले एउटा अभियान चलायो। सुरुमा जो जसरी आफ्नो खेलमै जो शिवरतन राउतले जसरी ज्यान गुमायो त्यो एकदमै दुखी छ, किनकि खेलमै कहिले नसोचिएको घटना पनि हुँदो रहेछ भन्ने कुरा पनि बुझेँ र यस अर्थले बुझेँ कि अब हामीले खेलमा पनि केही कुरो नगरौँ है, अब खेलमा पनि हामी चाहिँ नखेलौँ भन्ने खालका एउटा भाव पनि यो जो जसरी शिवरतन राउत र कमल थिङको यो घटनाको यो केस हेर्दाखेरि सायद हामी साथी बिचमा खेल नगरौँ भन्ने कुरा यहाँबाट पनि हामीले उदाहरणको रूपमा लिन सकिन्छ, किनकि आफ्नै मित्र खेलमै खेल्दा खेल्दै एकाअर्कामा खेल गर्दै जो शिवरतनले ज्यान गुमाउनु पर्यो र कमल थिङ जो करिब 2 वर्ष पुरो भयो, 3 वर्षमा प्रवेश भयो। अहिले नजरबन्दीमा त्यहाँको अदालतबाट चाहिँ रिहा भइसकेको अवस्था छ। कम्पनीबाट न बाहिर जान दिन्छ न कुनैले भेट्न दिन्छ र एउटा बन्द कोठाभित्र उहाँलाई राखिरहेको अवस्था छ र त्यसैले यति लाख पैसा चाहियो भन्ने कुरा मैले सुनेको अनुसार, यो मैले बोलेको कुरा पनि यो वैधानिक त होइन, तर मैले सुनेको अनुसार चाहिँ 10 लाख भए पुग्छ है भन्ने खालका खबरहरू योभन्दा 2 महिना अगाडि मैले पनि सुनेको थिएँ र यो कुरा मलाई पनि आएको थियो र मैले यो केस मैले भर्खरै मात्र मैले एउटा प्रोग्राम सम्बन्ध गरेँ र अहिले मैले तत्कालीन हिसाबमा चाहिँ मैले सक्दैन भनेर मैले चाहिँ रोकिएको हो। र जो मित्रहरूले गर्नुभयो जो वैदेशिक रोजगार उद्धार नेपालका संस्थापक जो इन्द्रबहादुर गोलेजी हुनुहुन्छ, उहाँ सिन्धुली जिल्लाकै हुनुहुन्छ। जसरी वैदेशिक रोजगारीमा गएकोहरूलाई उहाँले उद्धार गर्नुहुन्छ, यसको अफिस स्वयंभूमा छ र उहाँ र अहिले हामी तामसिलिङ टिभीका सक्रिय सञ्चारकर्मी, तर उहाँले म सञ्चार गर्न रुचाउँदिनँ। म चाहिँ यो सिधै भन्नुपर्दाखेरि उहाँ वकिल सर हुनुहुन्छ, न्याय र अधिकार दिने विशेष त महिलाहरूको अधिकारको आवाजहरू उहाँले उठाउनुहुन्छ र जो यो मायालान्द रजनी किसिम भनेर माथि एउटा सानो अक्षर लेखेको छ उहाँको प्रस्तुतिमा। तामसिलिङ टिभी सञ्चारकर्मी रजन र अझ साना जो मरण हुनुहुन्छ, साङ्गीतिक यात्रामा पनि उहाँ सौभाग्य हुनुहुन्छ। नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय अध्यक्ष, एकदमै तामाङ समुदायको लागि गीत सङ्गीतको क्षेत्रमा एउटा निकै अहम भूमिका निर्वाह गर्नुभएको जो वरिष्ठदेखि सबैले माया गर्ने हुने जो नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय अध्यक्ष सञ्जीव राईबाजुको शब्द सङ्गीत रहेको यस स्वर पनि उहाँकै र यसमा साथ दिनुभएको छ। तामाङ समुदायका निकै चर्चित गायिका र सायद शशिकला मोक्तान र सञ्जीव वाइबाको नाम नसुन्ने व्यक्ति सायद कमै होला हाम्रो समुदायमा र यस अर्थमा सम्पूर्ण टिमलाई यस कार्यक्रमलाई विधिगत रूपबाट अगाडि बढाउने भन्दा अगाडि तालीको गडगडाबाट सुरुवात गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध चाहन्छु। कृपया जोरदार ताली। यो ताली मायाला मिल्नुको लागि ताली हो, यो ताली कमल थिङलाई नेपाल ल्याउनको लागि ताली हो, यो ताली सञ्जीव बाबा, यो ताली हाम्रा शशिकला मोक्तान, यो ताली रजनी लामा, रजनी किसिम र यो ताली हाम्रा जुन टिमहरू हुनुहुन्छ, विजय भोन जो हुनुहुन्छ यसमा मोडलिङ क्षेत्रमा, यसमा निर्देशक हुनुभएको छ अमित र कोरियोग्राफीमा हुनुहुन्छ हिता लावा, छ्याङ्गनमा बच्चर यशोर जो हुनुहुन्छ र यो ताली डम्फु मिडिया हाउस प्रालीको सम्पूर्ण रोड युनिटको लागि ताली हो। अब म मायाको मेन्दोलाई केही छिनपछि यसलाई सार्वजनिक गर्नेछौँ र त्यसमा हामीले अब कमल थिङको लागि यो ब्याङ्क इन्स्ट्रुमेन्ट छ हामीमा ग्लोबल आइएमए ब्याङ्कबाट 10 लाख रुपियाँ कमल थिङले जित्न सक्नुहुनेछ आजको मितिबाट र यसमा कसैले भन्छन् 30 लाख चाहिन्छ भन्छन्, कसैले 20 लाख भन्छन्, कसैले 10 लाख भन्छन् र मैले सुनेको चाहिँ पहिला 10 लाख मात्र भए पुग्छ भन्ने खबर सुनेको थियो। अहिले विभिन्न कुरा सुन्दाखेरि चाहिँ 30 लाख चाहिन्छ भन्ने खालको कुराहरू पनि सुने र यसको यथार्थ वास्तववादी कुरो के हो भन्ने कुरामा जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यसको बारेमा पारदर्शिता गर्नेतिर अवश्य नै लाग्ने होला र
तर आशा गरौँ र अब पनि म यस कार्यक्रममा विधिकारको बढाएर गर्न चाहन्छु। यस कार्यक्रमका म यस आर्थिक सहयोग वितरण कार्यक्रमका सभापति र एकदमै सक्रिय सामाजिक अभियन्ता यस वकिल साहब भन्न चाहन्छु र आजको सभाध्यक्ष यो आर्थिक विनियोजन अथवा सही आर्थिक हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष रजनी घिसिङज्यूलाई आफ्नो टिममा आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि व्यवस्था उहाँ आउँदै हुनुहुन्छ। तामाङकी छोरी एकदमै सक्रिय हरेक गुणबाट अब्बल क्षमता भएकी हरेक कार्यक्रमको औपचारिक रूप दिनुभन्दा अगाडि हामीले सभाध्यक्षको आसन ग्रहण भइसकेपछि हामीले सभाध्यक्ष सोध्नै पर्ने अवस्था हुन्छ र उहाँले सोध्ने बित्तिकै उहाँले ढुक्क बनेर प्रोग्राम चलाउन सुनिदिन्छु भनेर उहाँले मलाई अनुमति दिनुभयो। त्यसको लागि उहाँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको यस कमाउ तामाङलाई नेपाल ल्याउनै पर्छ भन्ने उद्देश्यका साथ उठाएको यो शाखा महोत्सव कार्यक्रमका प्रमुख अतिथि र नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय अध्यक्ष चर्चित सङ्गीतकार तथा गायक र एवं सम्पूर्ण तामाङहरूको टुकटुकीमा बस्न सफल गायक एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँ र यस कार्यक्रमका प्रमुख अतिथि सञ्जीव भुवाईज्यूलाई आफ्नो प्रमुख अतिथिका सम्मान गरिदिनुको निमित्त म हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै ह्यान्डसम हुनुहुन्छ। यसै गरेर तामाङ समुदायको चलचित्र क्षेत्रमा अनुभवमा निरन्तर रूपमा लागिराख्नु भएको एकदमै नायक हुनुहुन्छ उहाँ चर्चित नायक पनि हुनुहुन्छ। एकदमै निर्देशक भूमिका पनि एकदमै सक्रिय निर्देशक जो हुनुहुन्छ मेरो मित्र अमिर ढुङज्यूलाई आफ्नो विशेष अतिथिका सम्मान गरिदिनेको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अमिर ढुङज्यू यसै गरेर तामाङ समुदायमा गर्व लाग्छ मलाई अहिले काँक्रे भनेको फिल्म पनि उहाँहरूको सुटिङ छायाङ्कन सकिसकेको अवस्था छ। मैले तीन दिनसम्म मैले बौद्धमा आएर मैले हेरेँ सँगसँगै उहाँहरूसँगै हिँडेँ र टाउकोबाटै थाहा हुन्छ र उहाँको सम्पूर्ण केस भने काँक्रे भनेर चाहिँ उहाँको जुन प्रकारको शब्द नभए पनि उहाँको जुन त्यो चित्रबाट थाहा पाउँछ हामीले थाहा पाउन सकिनुहुनेछ हामीले र यसमा उहाँ एक मात्र भन्न चाहन्छु म अझ यो गर्वको साथ भन्न चाहन्छु म एक मात्र उहाँ स्क्रिप्ट राइटर भन्न चाहन्छु म। विशेष तामाङ चलचित्रको इतिहासमा 150 भन्दा बढी चलचित्रहरू बजारमा आइसकेको अवस्थामा सायद सबैभन्दा बेसी चलचित्रका चाहिँ लेखक उहाँ कथाकार एवं धेरै उहाँको नामहरू जोड्न सकिन्छ। उहाँ कथाकार पनि हुनुहुन्छ नायक पनि हुनुहुन्छ। नायकभन्दा अझ अर्को दिशाबाट हेर्ने हो भने मेरो हरेक साथ सपोर्ट दिनुहुने मेरो सामाजिक काममा धेरै साथ सपोर्ट दिनुहुने जसरी नाम लिनिया हो यति बेला त्यो बहिनी 31 वर्षकी बहिनी सेचना तामाङ हामीसँग छैन। हामीले धेरै पटक प्रयास गरे हामीले 28 लाखसम्म दिए हामी दुईजनाको पहलबाट र दसैँको दिन थियो योभन्दा 1 वर्ष अगाडिको दिन दाइ मलाई 4 लाख पैसाले गर्दामा मेरो जीवन बित्ने भयो भनेर भन्नुभयो र विशेष कारणवश काठमाडौँमा आउन पाएन हामीले र बिचरा त्यो बहिनीले हामीले यो संसार छोडेर जानुभयो र त्यो बहिनी एकदमै नाजुक अवस्थामा यसको छोरी भर्खरकी मात्र छोरी छिन् र बुढी आमा बुवा पनि क्यान्सर पीडित हुनुहुन्थ्यो र त्यो छोरीको लागि हामीले एउटा स्कुल स्कलरसिप राखेका छौँ हामीले र अहिले सम्पर्क देखिन्छ एकदमै दुःख लाग्छ बिचरा त्यो नानी कहाँ होला र यसै हामी सामाजिक अभियानका एकदमै सक्रिय हाम्रा चर्चित नायक हुनुहुन्छ। काँक्रे फिल्म चाँडै आउँदैछ यो लकडाउन नभएको भए सायद 2 महिना हामीले हेर्न सक्थ्यौँ होला। यति बेला आफ्नो अतिथिको सम्मान गरिदिनुको निमित्त रघुदास पाखरेजीलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो सम्बन्धी नेपाल
जसले म नाम लिन चाहन्छु हाम्रो समग्र नेपाल भनेको नि त्यो सामाजिक कामकै लागि सामाजिक हितको लागि हाम्रो नेपालमा जसरी जुन हित हितको लागि काम गर्नको लागि खुलेको एउटा संस्था हो। यसमा महासचिव पनि हुनुहुन्छ, यस कार्यक्रमका अतिथि हुनुहुन्छ, एकदमै सारा खबर.com का सक्रिय उहाँ एकदम जे भए पनि सिओ भए पनि जुन भए पनि उहाँ नै हुनुहुन्छ, मेन व्यक्तित्व हुनुहुन्छ यस कार्यक्रमका। यहाँसम्म यो सम्पूर्ण टिमहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई समन्वयको भूमिका निर्वाह गर्ने आदरणीय दाइ, मेरो दाइ मिलन कुमार डोमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर सायद तामाङ गीत सङ्गीत क्षेत्रमा उहाँको गीत नसुनि कमै होला है, यो पनि भन्न चाहेँ मैले, किनकि गीत लेख्ने मान्छेहरू धेरै आए, थोरै गीत म पनि लेख्छु र हजारौँको बिचमा धेरैभन्दा धेरै गीत चर्चाको शिखरमा पुग्न सफल रचनाकार गायक गीतकार हुनुहुन्छ। म उहाँलाई सैनुले मेरो जोइस हो, यस कार्यक्रमको अतिथि कुमार शम्भज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर एकदमै चर्चित गायिका, सबैको मन जित्न सफल गायिका, 17 वर्षको उमेरदेखि गीत सङ्गीत क्षेत्रमा रामेछाप जिल्लाबाट उदयकी एक नारी र के गर्छु भनेर उदयका सँग बिग्रिसमेन भनेर आउनुभएको भएकी र यहाँ आएर उहाँ गीत सङ्गीत क्षेत्रको उहाँ निकै चर्चित व्यक्तित्व हुनुहुन्छ। चर्चित गायिका शशिकला मोक्तानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त यहाँ सबै हेर्नुसम्म हुन्छ, एकदम ब्युटी यहाँ व्यक्तित्व तपाईँ हेर्न सक्नुहुनेछ। त्यसै गरेर सिन्धुली जिल्लाबाट गीत सङ्गीतको क्षेत्रमा विशेष त सेलो गीत सङ्गीतमा अति नै रुचाउने गीत गाउनुहुन्छ उहाँ चर्चित गायिका रोशनी केसरी रेशमा बोन्दानज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक दिन चाहन्छु। त्यसै गरेर मैले माफी माग्न चाहन्छु किनकि यो धेरै साथीहरू पछाडि परे। यस म्युजिक भिडियोको कार्यक्रम अझै बाँकी छ। यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका अतिथिहरूलाई निम्त्याउन चाहन्छु। यति बेला म सायद तामाङ चलचित्रको इतिहासमा हार्दिक दिनमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुन्छ एकदमै मेरो मित्र हुनुहुन्छ, टाउकोमा एकदमै ब्ल्याक चस्मालाई हेरेर आउनु भएको छ, राष्ट्रिय खेलाडी हुन्छ, एकदमै दिन दुखीहरूलाई निकै साथ सपोर्ट दिनु, मेरो हरेक दिन दुखीहरूलाई यही साझा सर तपाईँले मलाई साथ दिनुपर्ने बित्तिकै उहाँले धेरैभन्दा धेरै साथ दिनुहुने मेरो मित्र हुनुहुन्छ। यस कार्यक्रमको अतिथि हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ, विशेष त नगरकोटबाट प्रतिनिधित्व गर्नुभएको छ र उहाँ हुनुहुन्छ सागर घिसिङज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक दिनमा अनुरोध गर्न चाहन्छु। म तामाङ समुदायमा फिल्महरूको पनि आफ्नो विधा हुन्छ र हुन्छ। एउटा विधामा हास्य कलाकार विधामा निकै हामी खेलटाटामा गण्ड भन्न सक्छ। यी कार्यक्रममा गोर्खाबाट तामाङ चलचित्र क्षेत्रलाई केही गरौँ भनेर विगतदेखि धेरै लामो समयदेखि निरन्तर रूपमा अगाडि बढिराख्नु भएको एकदमै चलचित्र अभियन्ता, चलचित्र प्रेमी र चर्चित हास्य कलाकार यस कार्यक्रमको अतिथि कुसुम रमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सायद हिजो मात्र यो स्टेजमा मैले फेसबुकमा लाइभ देखेको थिएँ। यही स्टेजमा यही माइक यही टेबल सायद तामाङ समुदायले अत्याधिक रुचेका क्याम्साङ गैरिला आश्चर्य जाने हुनाकाले भनेको धेरै खुसी लाग्छ। त्यो गीत धेरै पटक सुने मैले पनि र एकदमै शब्द सङ्गीत सुर ताल
सबै मिलेको मेरो कोणबाट भनेर म विश्लेषण गर्दा त होइन, मेरो कोणबाट एकदमै भारी क्षेत्रबाट सबै ठाउँबाट मिलेको सङ्गीत फ्युजन, शुद्ध उच्चारणमा गायकको स्वर र सुमधुर आवाज र साँच्चीकै टिपिका तामाङ सबैको जिब्रोमा बस्न सवाल क्याम्साङ गरी आशिम जामिन गर्ने गीतका सङ्गीतकार तथा गायक हुनुहुन्छ तपाईँ तिदुमज्यूलाई आफ्नो अतिथिको आशीर्वाद गरेर गर्ने निमित्त हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसै गरेर तामाङ सन्जयको चलचित्रको इतिहासमा एउटा हस्ती हुनुहुन्छ जो सायद यामनो दोषी भन्ने गीत तामाङ फिल्ममा धेरै राम्रो गीत छानबिन गरेर उहाँले ल्याउनु भएको छ र चर्चित गायक हुनुहुन्छ उहाँ हुनुहुन्छ सञ्जय भुक्ताज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो अतिथिको आशीर्वाद गरेर गर्ने निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र माइन्ड नगरिदिनु होला, म यस टिमलाई त अवश्य नै म बोलाउनै पर्ने हुन्छ किनकि जुन मायालाई मिल्दो टिमलाई मैले बनाउन सकिनँ भन्दाखेरि म अधुरो हुनेछ। म मायाको टिमलाई यो मायालाई मिल्दो टिमलाई म निम्त्याउन चाहन्छु। मूर्तिको क्षेत्रमा म के गर्छु, समाजको लागि म के गर्छु भन्ने उद्देश्यका साथ सांस्कृतिक यात्रा सुरुवात गरेर उहाँ मायालाई मिल्दोमा प्रवेश गर्नुभएको छ। एकदमै ह्यान्डसम हुनुहुन्छ र उहाँ हुनुहुन्छ विजय बुलन्ज्यू हुनुहुन्छ। यस कार्यक्रमको अतिथिमा आशीर्वाद गरेर पनि म हार्दिक दिन चाहन्छु। यसो गर्दा युवा कोरियोग्राफीमा एकदमै चर्चित नाम हो जो नाम युद्धलाल। सायद धेरै गीतहरू पछिचनमा उहाँले कोरियोग्राफर गर्नुभएको छ। उहाँ हुनुहुन्छ मेरो सन्जयज्यू र यस कार्यक्रमको अतिथि र भिडियोका पनि उहाँ कोरियोग्राफर हुनुहुन्छ युद्धलालज्यू सन्जयज्यूलाई पनि आफ्नो अतिथिको आशीर्वाद गरेर पनि चाहन्छु। त्यसै गरेर अर्को अतिथि जो हुनुहुन्छ मौखिक क्षेत्रमा सिन्धुलीबाट उहाँ विदेशमा पनि जानुभयो। विदेश पुगेर पनि गीत सङ्गीतको क्षेत्रलाई उहाँले त्याग्न सकेन, नेपालमा पनि उहाँले त्याग्न सकेन र नेपालमा बसेर पनि उहाँले गीत सङ्गीत क्षेत्रमा निरन्तर रूपमा अघि लागिरहनु भएको छ। एकदम पुरानो नायक हुनुहुन्छ उहाँ, मेरो मित्र मेरो सन्जयज्यू हुनुहुन्छ र अस्ति भर्खरै मात्रै दसैँमा उहाँ एक्सिडेन्ट भएको थियो र सबैको स्वास्थ्य लाभको कामनाले गर्दा उहाँ यहाँसम्म पाउनु भएको छ। मेरो सन्जयज्यू कुर्सा मुक्ताज्यूलाई पनि आफ्नो अतिथिको आशीर्वाद गरेर पनि भाग हुन चाहन्छु। अब हिरोहरूको पछि नै आउँछ, तपाईँहरू माइन्ड नगरिदिनु होला। सायद एउटा कुरा फिल जामा भन्ने गीत सायद सबैले सुन्यो होला है। यस गीत नसुनेको कोही छैन होला। सायद यस गीतमा एकदमै चमत्कार शब्द लेखन अगाडि हाम्रो मेरो जय शब्द पनि आफूले आशीर्वाद गरिसक्नु भएको छ। यस गीतलाई हरेक कोणबाट राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तामाङ गीत सङ्गीत क्षेत्रमा म के गर्छु भनेको उद्देश्य अहिलेदेखि होइन। उहाँ सायद म काठमाडौँमा प्रवेश हुने बेलामा उहाँले त्यो बेला सुनेको गीत उहाँको र उहाँ बिचमा ग्याप हुनुभयो र 15-16 वर्ष पछाडि फेरि फिल जामा भन्ने गीत एकदमै चर्चित गीत। यस गीतका गायक हुनुहुन्छ सबैले भिरे भनिन्छ। यस कार्यक्रमका अतिथि वीरे तामाङ आशिमज्यूलाई आफ्नो उहाँ चर्चित गायक हुनुहुन्छ, उहाँलाई आफ्नो अतिथिको आशीर्वाद गर्नुहुन्छ। अनि तामाङ गीत सङ्गीत क्षेत्रमै कुरा आए म जोड्न चाहेँ मैले र एकदमै कमेडीमा धेरै कमेडी गर्नुहुन्छ उहाँले। मामखुम्यु भनेको मामखुम्युको भूमिका निर्वाह गर्नुहुन्छ उहाँ हुनुहुन्छ र यस कार्यक्रमको अतिथि अनिता नेगीज्यूलाई आफ्नो अतिथिको आशीर्वाद गरिदिनको निम्ति म हार्दिक विनम्र गर्न चाहन्छु। भर्खरै मात्र प्रवेश हुनुभएको छ। उहाँ तामाङ नायक हुनुहुन्छ चलचित्रको क्षेत्रमा। तामाङ चलचित्रलाई नायकको भूमिकामा आफ्नो अभिनय सशक्त अभिनय गर्नुभएको छ। उहाँ हुनुहुन्छ वसन्त लामाज्यूलाई पनि आफ्नो अतिथिको आशीर्वाद गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सायद मैले यो अनुवाद देखेँ टिकटकमा निकै भाइरल
हेर्छु उहाँको मैले सबै हेर्छु र टिकटकको दुनियाँबाट फेसबुकको क्षेत्रबाट र भाइबरको क्षेत्रबाट चिनेका धेरै मित्रहरू मैले देखेँ। सरी भन्न चाहन्छु नाम लिनको लागि। उहाँको नाम आइहाल्यो मलाई, किरण हुनुहुन्छ। उहाँलाई आफ्नो अतिथिको असरहार गरिरहेको निमित्त म हार्दिक दिनमा अनुरोध गर्न चाहन्छु। अब भने अस्ति भर्खरै मात्रै यो स्टेजमा म आफैले नै उद्घोष गरेको गीत रमित लामाको स्वरमा सजिएको गीतमा बोर्डिङ क्षेत्रबाट उहाँ युवा नेता पनि हुनुहुन्छ। उहाँ एकदमै युवा व्यवसायी पनि हुनुहुन्छ। उहाँ सागर बुद्धाञ्चलले पनि आफ्नो अतिथिको असरहार गरिदिएको निमित्त म हार्दिक दिनमा अनुरोध चाहन्छु। एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँ, किनकि उहाँ अघिदेखि मैले हेरेको उहाँको अनुरोध र पछाडि बसिरहेको भएको रहेछ। तर म सरी भन्न चाहन्छु अन्त बिलान्दै अब म पत्रकार मित्रहरूको निम्ति चाहन्छु। पत्रकार मित्रहरूको नाम लिन चाहन्छु। पत्रकारको भूमिका म पत्रकार साथीहरूको नाम वाचन गर्न चाहन्छु है त। पत्रकारको भूमिका निकै हुन्छ हाम्रो समाजमा। म एउटा विशेष तामाङ समुदायबाट म भन्न चाहन्छु। तामाङ समुदायमा पत्रकारको आजको मितिसम्म महत्त्व के हो भन्ने बारेमा बुझ्न सकिसकेको अवस्था छैन। तैपनि जुन दिन पत्रकारिता पेसा गरेको 12 वर्ष प्रवेश गरिसकेको अवस्थामा मेरो व्यक्तिगत रूपबाट भन्दाखेरि पनि र अहिलेसम्म केही गर्न सकिरहेको अवस्था छैन। तसर्थ सबैभन्दा दुःखी पेसा गरेको यो क्यामेराम्यानहरू हुनुहुन्छ, हामी जो पत्रकारहरू हुनुहुन्छ, समाजका सबैभन्दा दुःखी पेसा गरेको पत्रकारहरू म लिन चाहन्छु। तर समाजमा अग्रणी भूमिका चाहिँ सबैभन्दा ठुलो भूमिका पत्रकारिताको हुन्छ, सञ्चारकर्मीको हुन्छ। तर सञ्चारकर्मीको यति महत्त्व हुन्छ कि जसले सञ्चारको क्षेत्रलाई बुझिन्छ त्यसले साँच्चीकै हाम्रो कथा, हाम्रो व्यथाहरू बुझिन्छ। सञ्चारको क्षेत्रमा कतिको दुःख हुन्छ, सञ्चार भनेको के हो भन्ने विषयमा सायद सबैले थाहा नहुन सकेला। एउटा क्यामेरा बोक्यो भन्दैमा, एउटा डटपेन के अरे बोक्यो भन्दैमा, एउटा रेडियोमा एउटा प्रोग्राम चलायो भन्दैमा, एउटा टेलिभिजनमा एउटा विजय कार्यक्रम चलायो भन्दैमा त्यो पत्रकार हो र को हो र भन्छ। तर पत्रकार हो, पत्रकारको धेरै अहम भूमिका हुन्छ हाम्रो समाजमा। तर अहिलेसम्म विश्वास कति नै छ पत्रकारप्रति। जहाँ अप्ठ्यारो हुन्छ नि त्यो बेला पत्रकारको अति नै महत्त्वपूर्ण हुनेछ, जहाँ कठिनै हुन्छ त्यो बेला पत्रकारको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ म पत्रकार मित्रहरूलाई निम्ति चाहन्छु सम्पूर्ण पत्रकारहरूलाई एक मुष्टमा नमस्कार भन्दै अब म पत्रकार मित्रहरूलाई भन्नु पनि चाहन्छु। यति बेला एकदमै पत्रकार मित्रहरू पनि कहाँ मोरलले मात्र कहाँ ब्ल्याक चस्मा माथि टाउको राखिन्छ र पत्रकारलाई पनि राखिन्छ। त्यसैले मेरो मामा हुनुहुन्छ र एकदमै धेरै माया गर्नुहुने मलाई र स्वयं आनन्द खबरका प्रबन्ध मिति सञ्जीव हुनुहुन्छ। एकदमै सक्रिय सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। मेरो मामा ब्ल्याक चस्मालाई टाउकोमा राखेर उहाँ ह्यान्डसम तरिका आउनुभएको छ। यस कार्यक्रमको अतिथि हुनुहुन्छ स्वयं आनन्द खबरका श्याम सञ्जी हुनुहुन्छ र उहाँलाई आफ्नो अतिथिका सल्लाह गरेका निम्ति म आभार भन्न चाहन्छु। यसै गरेर सारा खबर.com का सक्रिय पत्रकार आदरणीय भाइ विनोद कुमारलाई फेरि पुनः एकपल्ट अतिथिका सल्लाह गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र तेमल अनलाइनको म आफै भइहालेँ, नाम नलिहालौँ। र नवगत न्युज.com का एक मात्र रूपमा उदयका भन्न चाहन्छु म चाहिँ, किनकि धेरै साथ सपोर्ट दिनुभएको छ हामीलाई। र नवगत खबर.com का मेरो मित्र समकालीन मित्र जगत बर्जुलाई आफ्नो अतिथिको सल्लाह गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसरी नवगत न्युज.com का मेरो प्यारो भाइ एकदमै सक्रिय पत्रकार हुनुहुन्छ उहाँ छेडो कुटुम्बलाई पनि आफ्नो अतिथिको सल्लाह गरिदिएको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी हामीसँग हुनुहुन्छ र अर्को सञ्चारकर्मी हुनुहुन्छ तामाङ voice.com का सक्रिय महिला पत्रकार हुनुहुन्छ, विशेष नुवाकोट धादिङ रसुवाबाट हुँदैकी डोल्मा मलाङखेन्जीलाई आफ्नो अतिथिको सल्लाह गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी मातृभूमि खबर.com का पत्रकारज्यूले पनि आफ्नो अतिथिको सल्लाह गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी मुगलान खबर.com का सुनिल रणमगरज्यू हुनुहुन्छ, एकदमै सक्रिय सञ्चारकर्मी हुनुहुन्छ। सुनिल रणमगरज्यूलाई एकपल्ट पुगेर आफ्नो उहाँलाई खुला जोड्दा तालिम गर्छन् गरौँ। ह्याङ्ला टिभी.com का
अब भाइरल भनिन्छ, कसैले भाइरस भनिन्छ, तर म त भाइरल भनिन्छ उहाँलाई। र यहाँ टिभी.com का पत्रकार हे बोल्चा मेरो मित्र हुनुहुन्छ, उहाँ सर्लाईदेखि पाल्नु भएको र उहाँले पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। न्युज अभियान.com का संचारकर्मी मित्रलाई पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र एडिजिनियस टिभी तथा र महाखुलुङ टिभी का अजय खुलुङ हुनुहुन्छ, एकदमै उहाँ हेन्डसम हुनुहुन्छ, एकदमै सक्रिय, युट्युबतिर निकै उहाँले धेरै कन्टेन्ट्सहरू ल्याउनु भएको छ। उहाँले नमन गर्दै आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र जनाकाशका पत्रकार मोहन कार्कीज्यूले पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पछाडि बसिरहनु भएको छ, अगाडि आइदिनु होला। र फालिलुङ टिभीका राजेन्द्र केरुङज्यू हुनुहुन्छ, एकदम सक्रिय पत्रकार हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ पनि चस्मामा हुनुहुन्छ हाम्रो पत्रकार मित्रहरू पनि। त्यसरी सैलुङ खबरका एकदमै सक्रिय, उहाँ सक्रिय नै हुनुहुन्छ, उहाँ पनि हिरा मगरज्यूले पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सैलुङ खबर हिरा मगरज्यू पत्रकार हुनुहुन्छ उहाँ। र गुड न्युज एफएमका सुनिल राज लामाज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी खोज मिडियाका विशेष काठमाडौँभित्र उहाँले धेरै काम गर्नुभयो। त्यसपछि उहाँ फेरि पुनः पोखरामै जानुभयो र पोखराबाट हिजो भर्खरै मात्र फ्ल्याटमा आउनुभएको मेरो आश्रम हुनुहुन्छ बन्चरा तामाङज्यू हुनुहुन्छ, उहाँले आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। त्यसै गरी हामीसँग अर्कै हाम्रो पत्रकार मित्र हुनुहुन्छ सन्दीप सुस्केरी, मेरो मित्र पनि हुनुहुन्छ सुस्केरा र उहाँले आफ्नो अतिथिको संग्रह गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। म चाहिँ उहाँलाई त्यस गरी जहिलेसुकै जिस्काउने लाग्छु, म चाहिँ उहाँलाई सुत्केरी नै भनेर भन्न सक्छु र जिस्काउने बारेमा जहाँ पनि रहेछ कहिले अहिले नै हामी धेरैको नाम छ हामीसँग र यो म्युजिक भिडियोको बारेमा नाम लिन चाहन्छु मैले पनि फेरि एकपटक। र भित्र हाम्रा हुनुहुन्छ जो कमल थिङ, जो अहिले बेला नजरबन्दमा हुनुहुन्छ। यस कार्यक्रमको उद्घाटन समारोहमा हामी यति बेला विशेष महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ। हामी मायाला मिन्दो, माया कस्तो हुनुपर्छ, साँच्चीकै माया भनेको के हो र माया किन चाहिन्छ भन्ने विषयमा यस गीतले तपाईँले लेखेर सकिसकेपछि थाहा हुनेछ। सायद यो संसारमा जति पनि मानवहरू छ त्यो सबै मायामा अडिरहेको हुन्छ। मायामा विश्वास नगरौँ, माया नै चाहिन्छ, माया नै संसार जिताउने हो। त्यसैले मिलन होस् विस्फोट नहोस् भन्न चाहन्छु सबैजनाको, होइन। र सबैजनाको आफ्नो माया हुन्छ र आफ्नो प्रेमिका हुन्छ, प्रेमिकाहरू हुन्छन् र त्यसमा सबैको सार्थक रूप आओस् र कहिले धोका पनि पाउँछ, तैपनि मनलाई सम्हालेर हामी बस्नु बनाउँछ। यसमा शब्द रहेको छ, शब्द सङ्गीत रहेको छ। तामाङ कलाकार सङ्घ केन्द्रीय अध्यक्ष र रकम वितरण कार्यक्रमका प्रमुख अतिथि सञ्जीव वैद्यज्यूको पनि यसमा सुमधुर आवाज रहेको छ र उहाँ हाम्रा प्रमुख अतिथिज्यूकै र त्यसमा उहाँलाई साथ दिनुभएको छ र चर्चित गायिका शशिकला मोक्तानज्यूले साथ दिनुभएको छ र भने यसमा अभिनय गर्नुभएको छ। एकदमै यो गीत सङ्गीत क्षेत्रमा आफ्नो यात्रा तयार गर्नुभएको छ। उहाँ हुनुहुन्छ विजय ब्लकज्यू हुनुहुन्छ र यसै गरी सामाजिक अधिवक्ता रजनी घिसिङज्यू हुनुहुन्छ र यस गीतलाई एरेन्जमा जोगलाल लामा रहेको छ भने मिक्सिङ दिपेश प्रोन र निर्देशक रहेको छ। यस म्युजिक भिडियोको निर्देशक हुनुहुन्छ र अमिर धुङज्यू हुनुहुन्छ, चलचित्र जगतको एकदमै चर्चित नायक तथा निर्देशकज्यू हुनुहुन्छ उहाँ। र कोरियोग्राफरमा हुनुहुन्छ एकदमै युवा हुनुहुन्छ, उहाँ एकदमै सक्रिय हुनुहुन्छ, एकदमै व्यस्त पनि हुनुहुन्छ। हित लामाज्यू हुनुहुन्छ भने यसमा छायाङ्कन गर्नुभएको छ। क्यामेरामा
बजेर यसो रहेको छ भने यस म्युजिक भिडियो डम्फा मिडिया हाउसबाट हामीले युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ। सुरुमा यस म्युजिक भिडियोलाई उद्घाटन गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी सबैले फेसबुक चलाउँछन् र प्रत्येक सामाजिक सञ्जाल हामी सबैले प्रयोग गरिरहेको अवस्था छ भने दुःख नमानिकन सबैले सेयर र लाइक गरिदिनेको निमित्त हार्दिक अपील गर्दै यस कार्यक्रमलाई भिडियोलाई क्लिक गरिदिनको निमित्त यसलाई सार्वजनिक गरिदिनको निमित्त आजको समय कार्यक्रमका प्रमुख अतिथि तामाङ कलाकार सङ्घका संस्थापक अध्यक्ष र सेवा सङ्गीत क्षेत्रमा एकदमै प्रख्यात प्रसिद्ध जो नाम सायद चन्द्रकुमार धुङ आदरणीय दाईको यदि उहाँले यात्रा थलन नगरेको भए सायद हामी सेवा सङ्गीत क्षेत्र यो अवस्थामा हामी गर्वको साथ हाम्रो तामाङहरूको पनि सेवा सङ्गीत छ भन्ने यहाँसम्मको छात्र फुल्ने काम हामीले पाउने थिएन होला। सायद उहाँले साङ्गीतिक यात्रा सुरुवात नगरिदिएको भए जो युग हुनुहुन्छ आदरणीय दाई जसले आफ्नो सम्पूर्ण जीवन गीत सङ्गीत क्षेत्रमा नै उहाँले निरन्तरमा जो विगतदेखि वर्तमानसम्म त्यति नै सक्रिय हुनुहुन्छ। उहाँ सेवा सम्राट भनेर चिनिन्छ, उहाँ सेवा सम्राट नै हुनुहुन्छ। सायद सबै सेवाका किङ र अरू गीत सङ्गीत क्षेत्रमा उहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र यस कार्यक्रमका उहाँले मायाला बिन्दुलाई क्लिक गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली धन्यवाद। Superstar Dompu Media presents मौलिक हक अधिकार संविधानमा मात्र निहित भएर भएन। मौलिक हक अधिकार प्रत्येक सर्वसाधारण जनताले प्रत्याभूति गर्न पाउनुपर्छ। जुत्तेको भाषण लाजी बिसम यहाँलाई जामे मेयर नो दोला चुबाल छेम मेयरला टिकट किन्छिन खला दोला दोजे याला जामे मेयर जामे त सत्तम जोरे पुल बोले दिसी थनको कुर्सी त्यो जामे खुयो यहाँलाई जकी ब्लड प्रेसर हाई मुला क्या यानी लोङ जिकी दिला हो मले सत्तन्सु नेता वंशिताला धरम जमेन छर्सी दिजी जन्दिला लोला मले तिग जन जैलेन आलाव गा ब्यास्या जामेम पिन्थलीला आसेङला जाथेन चुराङबा ताबम ngaला मिसेन मराङबा यहाँ विजय कोन्देन Say